चियाबारी श्रमिकहरूको न्यूनतम मजदुरी लिएर बसेको बैठकमा आज पनि फलप्रद बनेन। 8 घण्टासम्म चलेको बैठकमा सबै श्रमिक सङ्गठनहरूले सकारात्मक परिणाम हुने आशा लिएर बैठकमा भाग लिएका थिए भने तर अन्ततः निराश बनेर फर्किनु पर्यो उनीहरूलाई। आज बिहीबार श्रमिकहरूको वेतन वृद्धिको मागलाई लिएर सिलगढी स्थित दागापुरको श्रम भवनमा उत्तर बङ्गाल श्रम आयुक्त विभागका अधिकारी मोहम्मद रिजवानको उपस्थितिमा सरकार पक्ष, मालिक पक्ष अनि श्रमिक सङ्गठन बीच त्रिपक्ष वार्ता भएको थियो। आजको वार्ता असफल बनेपछि श्रमिक सङ्गठनहरू रुष्ट बनेका छन्। उनीहरूको आरोप छ कि मालिक पक्षको एकोरो नीतिको कारण श्रमिकहरूको वेतन वृद्धि भएको छैन। मालिकहरूले सरकारको बात पनि नमानेको श्रमिक सङ्गठनहरूको भनाइरहेको छ। आजको बैठक असफल भए पश्चात फेरि 10 दिन पश्चात 12 जुनको दिन श्रम मन्त्री बेचाराम मन्नानको उपस्थितिमा फेरि एक बैठक हुने जानकारी पनि प्राप्त भएको छ। त्यसै गरी चियाबारीका स्टाफ अनि सब स्टाफहरूको वेतन वृद्धिको निम्ति पनि आगामी 15 दिनभित्रमा नै वार्ता बोलाइने जानकारी पनि प्राप्त भएको छ। आजको वार्ता असफल भएपछि भोलिदेखि लगातार रूपमा 2 दिनव्यापी श्रमिक सङ्गठनहरूले तराई डुवर्स पहाडका विभिन्न चियाबारीहरूमा गेट मिटिङ गर्ने भएको छ। उत्तर बङ्गाल श्रम आयुक्त विभागका अधिकारी मोहम्मद रिजवानले भने आजको वार्ता सकारात्मक नै रहेको थियो भने यस वार्तामाथि राज्य सरकारको पनि नजर रहेको थियो। तर केही कारणवश अन्ततः वार्ता सफल बन्न सकेन। आगामी 10 दिन पश्चात फेरि अर्को वार्ता डाकिएको छ। उक्त वार्तामा श्रम मन्त्री पनि उपस्थित रहनेछन्। सम्भवतः यसै वार्तामा सकारात्मक फल प्राप्त हुने पनि आश्वस्त रहेको उनले बताए। यता श्रमिक सङ्गठनहरूले बताए अनुसार मालिकहरूले न्यूनतम मजदुरीको साटो केवल 18 रुपियाँ मात्र बढाएर 220 रुपियाँ दिने भएका छन्, जुन अघिल्लो बैठकभन्दा केवल 3 रुपियाँ मात्र मालिक पक्षले बढाएका छन्, जसलाई श्रमिक सङ्गठनहरूले खारेज गरिदिएका छन्। आउनु सुनौ हामी श्रमिक सङ्गठनका नेतृत्वहरूले के कस्ता मन्तव्य दिएका छन् त। सर्वप्रथम सिपिआइएम समर्थित श्रमिक सङ्गठनका नेता तिलक छेत्रीले फोन मार्फत यस्तो दिएका छन् आफ्नो मन्तव्य। अच्छा तिलकजी, आज तपाईँहरू जुन श्रमिकहरूको निम्ति दागापुरमा जुन बैठक थियो, त्रिपक्ष बैठक, त्यसमा सामेल हुनुभएको थियो, के कस्तो निर्णयहरू लिएको थियो र आज किन आज सफल भएन यो वार्ता? यो बात यस्तो छ कि यो मिटिङ गभर्मेन्टले अगाडि पनि एउटा बोलाएको थियो। त्यसमा पश्चिम बङ्गालको यो लेबर मिनिस्टर बेचाराम मन्ना बस्नु भएको थियो। उहाँले एउटा प्रपोजल दिनुभएको थियो। तपाईँको अहिले 7 साल भयो, अगर यदि त्यो इन्क्रिमेन्ट हिसाबले पनि अगर इन्टरिम हिसाबले पनि पाउँथ्यो भने पनि अहिले कमसेकम 254-55 रुपियाँ पाउने थियो। त्यसमा 248 रुपियाँको उहाँले बात गर्नुभएको थियो सरकारको तर्फबाट। आज त्यो जग्गामा मालिकहरूले 18 रुपियाँ प्लस 202 रुपियाँ गर्दा 220 रुपियाँ मात्रै दिने, त्यहाँबाट उहाँहरू पढ्नु भएन। नपढ्दाखेरि उहाँहरूले फेरि आफूहरू बसेर बातचित गरेर 10 दिनको समय लिनुभएको छ। त्यो 10 दिनमा उहाँ सरकारको मिनिस्टर पनि बस्ने, त्यो दिन जो हुन्छ फाइनल त्यही हुन्छ भन्ने उहाँहरूको बात भएको छ। हामीले चाहिँ उनीहरूले भन्यो हामीहरूले यति मालिक कम्ती आएको छौँ, सबै मालिक हामीहरू बसेर कलकत्तामा मिटिङ गरेर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भनेको छ मिटिङमा पछि 10 दिनको पछाडि। हामीले पनि भन्यौँ हामी पनि श्रमिकहरूलाई समस्त जानकारी गरेर 2 दिनको हामी गेट मिटिङको मार्फतबाट हामीले मजदुरका राय लिएर हाम्रो पनि बात हामी जनाउँछौँ भनेर हामीले छोडिदिएको छौँ। मिटिङ टुट्यो। हजुर। अच्छा, के भनेपछि यो 12 तारिक जुनको दिन फेरि एकपल्ट बैठक हुनेवाला छ? त्यसमा चाहिँ पोजिटिभली गभर्मेन्टको लेबर मिनिस्टर बस्नुहुन्छ, श्रमिक युनियन पनि बस्छ, मालिक पक्ष पनि बस्छ, ट्राइपार्टिट बैठक पनि हुन्छ।
जो हुन्छ निर्धारित त्यो हुन्छ, अगर भएन भनेदेखि अगाडि रणनीति जो हुन्छ। अहिले हाम्रो त्यहाँ जो राय भयो, हाउसमा जो राय भयो बैठकको छ, त्यसमा सबैले गर्नुको निर्णय लिएको छ। काङ्ग्रेसको पनि युनियनको, बिजेपीको युनियनको, सिपिएमको युनियनको, टिएमसीको पनि अरू अदर्स त्यो उनीहरूले सबैले भने हामीहरू एकदम भागी अङ्कलन गर्छौँ भनेर चाहिँ। भनेपछि तपाईँहरू सबै एकै जग्गा मिसेर नै गर्नुहुन्छ भोलिदेखिको यो गेट मिटिङ? हजुर हजुर, त्यसमा स्टाफिङको पनि हुन्छ। हजुर, स्टाफ सब स्टाफ सबैजनाको हुन्छ। विशेष तपाईँहरूले चाहिँ डिमान्ड कति राख्नु भएको थियो आज? हाम्रो डिमान्ड त आजको होइन, हाम्रो मिनिमम वेजको हामीले 660 रुपियाँको बात राखेको थियौँ। यो पैसा चाहिँ मजदुरले अलिकति पाउँदै गरोस् एक सालको लागि, एक सालभित्रमा चाहिँ अब यो मिनिमम वेजको फाइनल बातचित हुन्छ। तबसम्म मान्छेले अलिकति हातको पैसा पाओस्, महँगो छ भनेर सरकारले रिक्वेस्ट गर्दाखेरि हामीले यो चिजलाई सरकारको पासलाई हामीले राखेको थियौँ। तर आज सरकार अनुपस्थित थियो, उनीहरूको प्रतिनिधि आएको थियो। अच्छा, जुन चाहिँ मालिक पक्षले 18 रुपियाँ बढाउँदैछन् त्यो के एकै तालमा हो या इन्स्टलमेन्ट सिस्टममा हो? एकै तालमा है। हुन्छ तिलकजी, डुवर्स संवादलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। होइन, तपाईँलाई पनि धन्यवाद। यही छ हाम्रो प्रोग्राम। अब 10 दिनको पछाडि अब के आउँछ रिजल्टहरू। हुन्छ। यसै गरी कङ्ग्रेस समर्थित एनयुपिडब्ल्यूका अलिपुरद्वार जिल्ला सभापति मणिकुमार दर्नालले आजको बैठकबारे यस प्रकारले आफ्नो मन्तव्य दिएका छन्। विशेष गरी आज गभर्मेन्टले जो मिटिङ बोलायो, मिटिङमा हामीहरू पोजिटिभ माइन्डसेट लिएर हामी सबै युनियनहरू मिटिङमा पुगेको थियौँ। मिटिङमा पुगेपछि मिटिङ राम्रो माहौलमा सुरु भयो मिटिङहरू। तर मिटिङ एचिभ गर्नुपर्ने थियो, त्यो एचिभ गर्नु सकेनौँ। कारण के भयो भने मालिकहरूको अनड मनोभाव, मालिकहरू बढाउँदै नबढाउने। मिनिस्टरले एउटा हेड डिक्लेयर गरेर गएको थियो, यतिसम्म भएको भए राम्रो हुने थियो, किनभने प्रत्येक 3 वर्षमा जो चुक्ति हुने थियो त्यो चुक्ति भएको आज मजदुरहरूको लगभग 254 रुपियाँ 260 रुपियाँसम्म हुने थियो। ठिक थियो, आज 202 रुपियाँमा छ। त 3 इयर्स एग्रिमेन्ट हामी छोडेर मिनिमम वेज इन्टरिम भएर पनि त्यो एचिभ गर्नु सकेनौँ। र हामीहरूको गभर्मेन्ट र मालिकसित रिक्वेस्ट थियो, नर्मल इन्क्रिमेन्ट हुँदाखेरि इन्क्रिज हुँदाखेरि जति हुने थियो त्यति त होस् भन्ने थियो। तर उनीहरू पहिलाको पालि 2 रुपियाँ, त्यहाँबाट त्यसको बादमा 10 रुपियाँ यताउता गरेर 17-18 रुपियाँ बढाउनु खोज्यो। आज 20 रुपियाँ, 18 रुपियाँ बढायो। 220 रुपियाँ, 202 रुपियाँ त पाउँछ, 18 रुपियाँ पाउँदाखेरि 220 भयो। त्यही लागि हामी बडा दुखी छौँ। मालिकहरूको पिक सिजनमा यो सब उसले गर्नुपर्ने काम सरकारले पनि एउटा एटिच्युड लिनुपर्ने थियो। त्यो होइन, सरकारले एउटा एस्युरेन्स दिनुपर्छ 10 दिनभित्रमा एउटा फैसला गरिदिन्छु भनेर। त्यो मिटिङ को लेबर मिनिस्टरले गर्छ। भोलिदेखि तपाईँहरूको के गेट मिटिङ? 2 दिनको गेट मिटिङ। मालिकहरूले पनि जे कुरो डिमान्ड गरेको छ उहाँहरूले मालिकहरूलाई सोधेर फैसला दिन्छु भनेको छ। एकदमै हामीले पनि ठिक छ, जे हुनसक्छ त्यो मजदुरसित सल्लाह गरेर 10 दिनभित्रमा हामी पनि गेट पाएपछि हामी आउँछौँ भनेको थियो। त्यही लागि मिटिङ पुग्यो त्यहाँबाट। के तपाईँहरूको पनि भोलि गेट मिटिङ हुन्छ? सबै टोटल इन्डस्ट्रीमा सबैले गर्ने भएको छ भोलिदेखि 2 दिनको गेट मिटिङ। बहुत लेट भयो, लेट नहुनुपर्ने थियो। मजदुरहरू बरु दुःखमा छ। सरकार र मालिक मिलेर एउटा न एउटा एमाउन्ट, एउटा रेस्पेक्टेबल सम्मानजनीय जग्गामा मजदुरहरूलाई पुर्याउनु पर्थ्यो। महँगाइको टाइममा सबभन्दा तकलिफमा मजदुरहरू चाहिँ यो दुःख लाग्दो कुरा छ। सरकारले छिटोभन्दा छिटो यो चिज गरिदियोस्। हुन्छ मणिकुमारजी, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि धन्यवाद। यता भाजपा समर्थित बीटीडब्ल्यूका धुपगुडी बानरहाट ब्लक सभापति जयराज विश्वकर्माले श्रमिकहरूको हक अनि अधिकारको निम्ति आफूहरू कहिले पछि नहट्ने भन्दै आफ्नो मन्तव्य यसरी दिएका छन्। जयराजजी, आज तपाईँहरू जुन 2 तारिकको बैठकमा जानुभएको थियो, के कस्तो निर्णयहरू निक्लिएको छ बैठकबाट? हेर्नुहोस्, मिटिङ 2 बजीदेखिको सुरु भएको। हामीलाई लेबर कमिसनरले पहिला भन्यो
भयो जे यो फैसला आज हुनै पर्छ, जसरी भए पनि आज यो मिटिङ फैसला गरेरै रात पऱ्यो भने पनि हामी फैसला गरेर एउटा नतिजामा पुगेरै हामी मिटिङ शेष गर्नुपर्छ भन्यो। त्यसको पछि मिटिङ चल्ला अहिले साँझमा पुगेपछि मालिक पक्षबाट हामीलाई 218 रुपियाँसम्म हाजिरी दिने प्रस्ताव आयो। हामी मानिन्न। त्यसको बादमा मालिकहरू भित्र गएर बात गर्यो, हाम्रो लेबर कमिसनर साहेबहरूसँग फेरि बाहिर निक्ल्यो। फेरि त्यसरी बहुत हुँदा लास्टमा हामीलाई यो भनेर भन्यो जे तपाईँको लेबर मिनिस्टरसँग बात गरेर आउँदो 10 दिनभित्रमा हामी यो चिजको फैसला गरेर दिन्छौँ लेबरको, और त्यसको 5 दिनपछि फेरि स्टाफ सब स्टाफको पनि हामी फैसला गरिदिन्छौँ भने। र हामीलाई यति लामो 8-9 घन्टा एउटा मिटिङ चलेर त्यसै पनि हाम्रो हाजिरीको वेजेस, मिनिमम वेजेस योहरू यति लामो पेन्डिङ र यसरी गर्दाखेरि हामीको सबै युनियनहरूले प्राय अलिक रिसाको जस्तै भयो। र हाम्रो जो गेट मिटिङको प्रोग्राम छ आजदेखिको चलेको, त्यसलाई हामी कन्टिन्यू हाम्रो आन्दोलन चलिरहेको छ। भनेपछि भोलिदेखि पनि तपाईँहरूको आन्दोलन जारी रहन्छ? एकदम कन्टिन्यू। त्यो आन्दोलन आफ्नो जग्गामा चलिरहेको छ। अरू पार्टीहरू पनि त्यहाँ थियो, जस्तो सिपिएम थियो, कङ्ग्रेस थियो, उनीहरूले पनि भोलिदेखिका एकदम आन्दोलन गर्ने कुरा त्यहाँ भने। अच्छा, भोलिदेखि जुन आन्दोलन हुन्छ त्यो तपाईँहरूको जोइन्टमा हुन्छ या आफ्नो अलग अलग ब्यानरमा हुन्छ? होइन, हाम्रो त आफ्नो ब्यानरमा हुँदैछ नि। आजदेखि नै प्रत्येक बगानमा हाम्रो गेट मिटिङ चल्दैछ, त्यो कन्टिन्यू हुन्छ। अब त्यसमा अरू पार्टीहरू पनि आफ्नो आफ्नो झन्डा लिएर आएर गेट, फ्याक्ट्रीमा त एउटै गेट हुन्छ, बगानमा त त्यहाँ आएर गेट मिटिङ गर्छ भनेदेखि त्यो एउटा युनाइटेड नै हो। जस्तो सब स्टाफको पनि आन्दोलन गेट मिटिङ चलिरहेको थियो, यसै बिचमा उनीहरूले पनि 7 तारिकदेखि आन्दोलन फेरि सुरु गर्ने भने के उनीहरू पनि भोलिदेखि नै तपाईँहरूसँग सम्मिलित हुनेछ? उनीहरूले पनि समिट गरे, उनीहरूको त अलरेडी भइरहेछ, उनीहरू पनि हामीसँग सम्मिलित हुने भयो। हुन्छ, भनेपछि तपाईँहरूको भोलिदेखि कन्टिन्युली। अच्छा, तपाईँहरूको डिमान्ड चाहिँ कति रहेको छ? हामीहरूको त सिधा मिनिमम वेजेसको डिमान्ड थियो, तर अहिले कुनै टेक्निकली कारण उनीहरूको भनाइ छ कि मिनिमम वेजेस हामी अहिले यो टाइममा दिनु सक्दैनौँ, किनकि केन्द्र सरकारले एउटा मिनिमम वेजेस डिक्लेयर गरेको छैन। जहिले मिनिमम वेजेस केन्द्र सरकारले डिक्लेयर गर्छ हामी त्यो लगाइदिन्छौँ, इम्प्लिमेन्ट गरिदिन्छौँ। त्यस खण्डमा अहिले एउटा रिलिफको लागि एउटा हाजिरी बढाउनेको प्रस्ताव आयो र आजभन्दा पहिला 2 तारिकको मिटिङमा हाम्रो लेबर मिनिस्टर, वेस्ट बेङ्गलको लेबर मिनिस्टरले 295 रुपियाँ पुगाइदिनु भनेको थियो। फेरि पछाडि नमान्दाखेरि फेरि त्यसलाई 248 रुपियाँसम्म चाहिँ पुर्याउनै पर्छ भनेर हाम्रो लेबर मिनिस्टरले भनेको थियो। र अहिले हामीहरू अगर म रिलिफ नै दिन्छु भनेदेखिको कमसेकम सरकारी मिनिस्टरले जो भनेको छ 248 रुपियाँ त्यो त पुऱ्याइदिए। त्यति पनि त्यो पनि मान्दैन उनीहरू 218 रुपियाँसम्म जाने भन्छ। भनेपछि जुन प्रकारले भाजपाको केन्द्रीय श्रमिक मन्त्रीले मिनिमम वेजेस पास नगरेको कारणले राज्यले पास गर्न सकेको छैन भनेदेखि तपाईँहरू एउटा भाजपाकै समर्थित हुनुहुन्छ कि तपाईँहरू केन्द्रलाई पनि चाप दिने योजनाहरू बनाउनुहुन्छ? हामी मिनिमम वेजेस कहाँ, जब हाजिरीको जब कुरा आएको छ जे एकदम अन टेबल पेपरमा जब उनीहरूले सरकारले हामी केन्द्र सरकारले मिनिमम वेजेस को कारणले भएको छैन भनेर भन्छ भने हामी हाम्रो पार्टी नै होस् न, किन हामी चाप दिन्छौँ नि, किन दिँदैनौँ? यहाँ लेबरको हाजिरीको सवाल छ। पहिला त लेबरको हाजिरी बढ्नु पर्यो नि, त्यसको बादमा यो मेरो पार्टी त्यो मेरो पार्टी, त्यो त पछिको कुरा हो। भनेपछि तपाईँहरूको यो भोलिदेखिको जुन आन्दोलन छ तराई, डुवर्स, पहाड सबैतिर हुन्छ है? सबैतिर हुन्छ। हुन्छ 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 इजाजत समय दिनुभयो त्यसको लागि धन्यवाद तपाईँलाई। तृणमूल कङ्ग्रेस समर्थित तृणमूल चा बगान श्रमिक युनियनका चेयरम्यान नकुल सोनारले पनि वार्ता फलप्रद हुने सोच लिएर गए तापनि असफल भएको वार्तालाई लिएर यसरी आफ्नो मन्तव्य दिएका छन्। नकुलजी, तपाईँहरू आज बैठकमा जानु भएको थियो श्रमिकहरूको निम्ति, के कस्तो निर्णयहरू निक्लिएको छ आजको बैठकबाट? आजको बैठकबाट बडा राम्रो निर्णय निस्किनेवाला थियो। हजुर, हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी जाँदै थियौँ। हजुर, तर हाम्रो 6 महिना एक सब बित्यो, 6 महिना पनि बित्यो, जनवरीदेखि हाम्रो लागू हुनु कुरा थियो। हजुर,
त्यो जनवरीदेखि लागू नभएर अहिले हामी जुनमा आएर मिटिङ गर्दैछौँ। त्यहाँनिर मालिकहरूको मनोभाव जुन प्रकारको देखियो हजुर एकदमै नेगेटिभ मनोभाव उनीहरूको रहेर आज हामी एउटा क्लिन्च पोइन्टमा पुग्नु सकेनौँ, हजुर फैसलामा पुग्नु सकेनौँ। अब यहाँनिर विभिन्न किसिमको पोलिटिकल इस्युहरू पनि आउनु थाल्यो। हाम्रो दाबी छ एउटा सम्मानजनक फैसला होस् हाजिरी लिएर, अनि स्टाफ जो बेसिक डिए भिटिए यो बढोस्, अनि इएलपी र के अरे इएलपीहरू पनि बढोस्। हजुर यो समान कुरो लिएर जुन प्रकारले आज मालिक पक्षबाट 18 रुपियाँ बढाउने घोषणा गरेको थियो नि, के तपाईँहरू यसलाई स्वीकार गर्नुहुन्छ? कदापि होइन, कदापि होइन। त्यसैले त बिलिङ ब्रेक भयो। हजुर अनि मन्त्रीले जुन श्रम मन्त्रीले भनेको पनि यता मालिक पक्षले मानेन, यसको प्रतिवादमा तपाईँहरूको के कस्तो रणनीतिहरू रहनेछ? भोलिदेखि हामी गेटमा जाँदैछौँ। हजुर कुनै किसिमको डिस्टर्ब नगरेर गेट मिटिङ हामी गर्छौँ। मजदुरलाई पहिला हामी जानकारी दिन्छौँ आजको मिटिङमा के भयो। हजुर यस पछाडि भोलि नै हामी वीरपाडामा बस्दैछौँ। हजुर वीरपाडामा बसेर हाम्रो रणनीति के हुन्छ त्यो हामी तय गरेर पर्सिदेखि हामी त्यो रणनीतिमा उत्रिने हुन्छौँ। भोलिदेखि जुन गेट मिटिङ हुँदैछ के सबै दलले गर्छ या आफ्नो आफ्नो दल मिलेर? दलको हामीलाई थाहा छैन। हजुर हाम्रो त्यो हुन्छ भोलि गेट मिटिङ। जुन हुन्छ हवस् हवस् हुन्छ नकुलजी, डुवर्स संवादलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यहाँ हो, कोही बात छैन।